नमस्कार सम्पूर्णलाई। आज म कक्षा 12 को 5 मार्क्समा आउने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्दिनु भयो भने पक्कै पनि तपाईको 5 मार्क्स यो च्याप्टरबाट आउन सहयोग गर्नेछ र यो कक्षा 12 को सबैभन्दा सजिलो च्याप्टर पनि हो र यहाँ स्कुल कलेज भन्दा अलि फरक तरिकाले यहाँ म तपाईहरुलाई सिकाउने छु। ध्यान दिएर हेर्दिनु होला है। ल हेर्नुस्, यसमा यो च्याप्टरमा गर्नुपर्ने के हुन्छ भने यसमा दुईवटा अकाउन्ट हुन्छ। एउटा कस्ट अकाउन्टको कुराहरु दिएको हुन्छ अनि अर्को फाइनान्शियलको कुराहरु दिएको हुन्छ। हामीले गर्न चाहिँ के पर्छ भने यो च्याप्टरमा जस्तो कस्ट अकाउन्टको प्रॉफिट अथवा लस दिएको छ भने फाइनान्शियल अकाउन्टको प्रॉफिट अथवा लस निकाल्नु पर्ने हुन्छ। हेर्नुस्, कस्ट अकाउन्टको प्रॉफिट लस दिएको छ भने फाइनान्शियलको निकाल्नु पर्यो प्रॉफिट एन्ड लस। अनि त्यसपछि फाइनान्शियल अकाउन्टको प्रॉफिट लस दिएको छ भने कस्ट अकाउन्टको प्रॉफिट र लस निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्नु पर्ने हुन्छ भनेपछि जस्तै हाम्रो क्लास 11 मा थियो नि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, जसमा हामीले केही पोइन्टहरु एड गर्थ्यौं केही पोइन्टहरु लेस गर्थ्यौं। हो त्यसरी एड लेस गरेर हामीले यो च्याप्टरमा एउटाको प्रॉफिट दिएको छ भने अर्काको प्रॉफिट लस निकाल्नु पर्ने हुन्छ। जस्तो कस्टको दिएको छ भने फाइनान्शियलको निकाल्नु पर्यो, फाइनान्शियलको दिएको छ भने कस्टको निकाल्नु पर्यो। ल हेर्नुस् है, म केही कुराहरु नोट गराउँछु, त्यो तपाई पनि म सँगसँगै नोट गर्नु होला। ती नोट गरेको आधारमा नै हामी यो अलि फरक तरिकाले यो च्याप्टरमा सल्भ गर्न गइरहेका छौं। ल हेर्नुस्, 1 नम्बरमा जस्तो तपाईले क्वेशन देख्नु भयो, अब त्यहाँ क्वेशन एक्जाम हल भित्र गइसकेपछि त्यो क्वेशन देख्ने बित्तिकै ओपनिङ स्टक भन्ने देख्नु भएको छ भनेपछि देख्नु भयो भने है ओपनिङ स्टक यो ओड देख्नु भयो, ओपनिङ स्टक भन्ने देख्नु भयो भने यसलाई तपाईले एक्सपेन्स हो यो भन्ने बुझ्नु होला। एक्सपेन्स। अब हेर्नुस्, एक्सपेन्स बढी भयो भनेपछि प्रॉफिट के हुन्छ? कम हुन्छ। अनि एक्सपेन्स कम भयो भने प्रॉफिट बढी हुन्छ। ओपनिङ स्टक यदि ओभर भयो भने प्रॉफिट के हुन्छ? प्रॉफिट कम हुन्छ। हेर्नुस्, अनि त्यसै गरेर ओपनिङ स्टक एक्सपेन्स हो यो अन्डर भयो भने, अन्डर मतलब कम भयो भने प्रॉफिट के हुन्छ त? बढी हुन्छ। ल हेर्नुस्, ओपनिङ स्टक देख्नु भयो भने त्यसलाई एक्सपेन्स हो भन्ने थाहा पाउनु होला। अनि त्यो एक्सपेन्स ओभर छ भनेपछि प्रॉफिटलाई घटाउने काम गर्छ, त्यो कम छ भने प्रॉफिटलाई बढाउने काम गर्छ। त्यसै गरेर 2 नम्बरमा क्लोजिङ स्टक। अब क्वेशनमा यदि तपाईले क्लोजिङ स्टक कतै देख्नु भयो भने त्यसलाई चाहिँ इन्कम हो भनेर बुझ्नु होला। इन्कम। अनि इन्कम हेर्नुस्, इन्कम जति बढी भयो प्रॉफिट पनि त्यति बढी हुन्छ, इन्कम जति कम भयो प्रॉफिट त्यति नै कम हुन्छ। यदि इन्कम ओभर छ भने प्रॉफिट पनि बढी हुन्छ। अनि इन्कम कम छ भने प्रॉफिट के हुन्छ त? प्रॉफिट कम हुन्छ। ल त्यसै गरी हेर्नुस्, ओभरहेड। ओभरहेड जेसुकै होस्, हामीलाई वर्क ओभरहेड भनोस् चाहे सेलिङ ओभरहेड भनोस् चाहे अफिस ओभरहेड भनोस्, जुनसुकै ओभरहेड भने पनि यो ओभरहेडलाई पनि तपाईले के बुझ्नु होला त? एक्सपेन्स भन्ने बुझ्नु होला। एक्सपेन्स। अब हेर्नुस्, एक्सपेन्स माथि भनेको जस्तै बढी भयो भनेपछि प्रॉफिट के हुन्छ? ओभर भयो भने प्रॉफिट कम हुन्छ। त्यसै गरेर यो एक्सपेन्स कम भयो भने, अन्डर कम भयो भने प्रॉफिट बढी हुन्छ। यो कुराहरु नोट गर्नु होला। जस्तै एडलेस गर्नुपर्ने हुन त हामी यसैको आधारमा एडलेस गर्छौं, जसले गर्दाखेरि हाम्रो 5 मार्क्स जतिको मार्क्स हो त्यति नै आउँछ। नत्र भने कुनै स्टुडेन्टले प्राय कुनै एड गर्दिन्छन्, कुनै लेस गर्दिन्छन्। अब त्यसरी कहिलेकाहीँ त मिल्ला रे, नत्र कहिलेकाहीँ त सबै नमिल्न पनि सक्छ। त्यो भन्दा बरु यो 2-4 टा पोइन्टहरु छन्, यो राम्रोसँग हेर्दिनुस्। जस्तो ओपनिङ स्टक क्वेशनमा देख्यो भने त्यो एक्सपेन्स हो भन्ने थाहा पाइराख्नु होला। अनि एक्सपेन्स खर्च बढी भयो भने नाफा कम हुन्छ, अनि त्यसै खर्च कम भयो भने नाफा बढी हुन्छ। अनि क्लोजिङ स्टक देख्नु भयो क्वेशनमा भने त्यो क्लोजिङ स्टकलाई इन्कम भन्ने बुझ्नु होला। अनि त्यो इन्कम हेर्नु त जति इन्कम भयो त्यति प्रॉफिट पनि बढी हुन्छ, जति इन्कम कम भयो त्यति प्रॉफिट पनि कम हुन्छ। अनि त्यसै गरेर ओभरहेड। ओभरहेड जसको पनि है, वर्क ओभरहेड, सेलिङ ओभरहेड, अफिस ओभरहेड, जेसुकै ओभरहेड भन्नुस्, त्यो ओभरहेड भन्ने बित्तिकै के एउटै हो? एक्सपेन्स हो। त्यो एक्सपेन्स बढी भयो भने प्रॉफिट कम हुन्छ, अनि एक्सपेन्स कम भयो भने प्रॉफिट बढी हुन्छ। अनि त्यसै गरी यसमा अनि अर्को कुरा छ, अर्को के नोट गर्नु होला आइयो।
भिडियो रोकेर पनि नोट गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट छ यो कुराहरु थाहा पाउनु भयो भने तपाईको 5 मार्क्स को सल्भ गर्न सक्नुहुन्छ है। ल हेर्नुस् ल त्यसैगरी एउटा सरी अनि त्यहाँ कुनै कुनै पोइन्टहरु भनेको हुन्छ जस्तो हामीलाई कस्ट अकाउन्टमा यति भयो उति भयो जस्तो हामीलाई भनिरा हुन्छ कि त्यहाँ फर्स्ट अकाउन्टमा ओभर भयो फाइनान्शियलमा यो भयो भन्दिरा हुन्छ। तर कुनै कुनै पोइन्टहरु यस्तो हुन्छ जुन कसको हो भन्देको हुँदैन। जस्तो हामीलाई ट्याक्स पेड मात्रै भन्दियो, अब त्यो कसको हो त? अनि जस्तै डिभिडेन्ड पेड भन्दियो त्यो कसको, इन्ट्रेस्ट पेड भन्दियो त्यो कसको, कुनै न कुनै त कि कस्ट अकाउन्टको हुनुपर्छ कि फाइनान्शियल अकाउन्टको हुनुपर्छ। र यहाँ केही कुराहरु छन् जस्तो पोइन्ट ओन्ली फाइनान्शियल अकाउन्टको मात्र पोइन्टहरु जस्तो एउटा ट्याक्स पेड ल हेर्नुस् यो ट्याक्स पेड देख्नु भयो भने यो फाइनान्शियलको कुरा हो। यो ट्याक्स पेड भनेपछि ट्याक्स तिर्नु भयो, खर्च हो। खर्चले के गर्छ त प्रॉफिटलाई अघि नै भनिसक्यो, ट्याक्स पेड खर्चले प्रॉफिटलाई घटाउने काम गर्छ है। अनि त्यस्तै गरेर डिभिडेन्ड पेड भनेर हामीलाई मात्र डिभिडेन्ड पेड भन्देको होला। त्यो डिभिडेन्ड पेड भनेपछि खर्चले के गर्यो त प्रॉफिटलाई घटाउने काम गर्यो। कसको प्रॉफिटलाई घटाउने काम गर्यो त? यो फाइनान्शियलको मात्र कुरा हो नि त, फाइनान्शियललाई मात्र असर पार्यो है। हेरे कस्ट अकाउन्टसँग यसको रिलेसन हुँदैन। ल त्यस्तै गरेर इन्ट्रेस्ट पेड भनेर हामीलाई दियो। इन्ट्रेस्ट पेड भनेपछि यो पनि फाइनान्शियलको हो। अब इन्ट्रेस्ट तिरेपछि एक्सपेन्स पैसा गएपछि एक्सपेन्स के हो त प्रॉफिटलाई घटाइराछ, फाइनान्शियलको प्रॉफिटलाई घटाउँछ है। त्यसपछि 4 नम्बरमा ब्याड डेब्ट भनेर हामीलाई दिएको होला। त्यो ब्याड डेब्ट भनेको लस भयो, कुनै सामान हामीले उधारोमा बेचेको थियो अनि त्यो लिनुपर्नेले डेटरबाट पैसा लिनु थियो, त्यसले पैसा दिएन अनि के भयो त ब्याड डेब्ट भयो। अब त्यो ब्याड डेब्ट हाम्रो लस अब खर्चै छ र त्यसले प्रॉफिटलाई के गरिराछ त घटाइराछ। त्यो पनि के त फाइनान्शियलको प्रॉफिटलाई मात्रै। अनि त्यस्तै गरेर डिभिडेन्ड रिसिभ भनेपछि चाहिँ यो चाहिँ इन्कम भयो है। फेरि यो इन्कम यसले के गर्छ प्रॉफिटलाई अघि नै भनिसकेका छौं, जसको इन्कम होस् जस्तो हुन्छ नि त इन्कमले त प्रॉफिटलाई बढाउने काम गर्छ। अब यो कसको इन्कमलाई बढाइराछ त फाइनान्शियल अकाउन्टको प्रॉफिटलाई बढाइरा हुन्छ डिभिडेन्ड रिसिभ भनेर दियो भने। त्यसै गरेर अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर दियो हामीलाई। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जक्कै हामीले लगानी गरेका थियौं त्यहाँबाट इन्ट्रेस्ट आयो भनेपछि हाम्रो के भयो त हामी इन्कम बढ्यो नि त। इन्ट्रेस्टमा आयो भनेपछि त हाम्रो इन्कम बढ्यो अनि त्यसले के गरिरा हुन्छ त प्रॉफिटलाई बढाउने काम गरिरा हुन्छ। यिनी कुराहरु चाहिँ नोट गरेर राख्नु होला। कहिलेकाहीँ झुकाउनको लागि हामीलाई यतिकै ट्याक्स पेड भन्देको हुन्छ। अब त्यो ट्याक्स पेड भनेपछि अब यो कसको हो त, कस्टको हो कि फाइनान्शियलको, यो झुकिन सक्नु होला। यो कुराहरु नोट गरेर राख्नुस्। अब यस्ता जस्तो ट्याक्स पेड दियो भने नझुकिनु होला, यसले फाइनान्शियलको प्रॉफिटलाई घटाउने काम गर्छ। अनि त्यस्तै डिभिडेन्ड पेड दियो भने यसले पनि फाइनान्शियलको प्रॉफिटलाई घटाउने काम गर्छ। अनि इन्ट्रेस्ट पेड छ भने त्यसले पनि फाइनान्शियलको मात्र कुरा हो। यो कस्ट अकाउन्टसँग कुनै रिलेसन राख्दैन। यसले पनि के गर्छ त फाइनान्शियल अकाउन्टको प्रॉफिटलाई घटाउने काम गर्छ। अनि ब्याड डेब्टले पनि फाइनान्शियल अकाउन्टको प्रॉफिटलाई घटाउने काम गर्छ। अनि डिभिडेन्ड रिसिभ भनेको छ भने चाहिँ अब यो फाइनान्शियल अकाउन्टको प्रॉफिटलाई यसले बढाउँछ किनभने इन्कम हो। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको छ भने यो पनि इन्कम हो, हामीले कतैबाट कहीँ लगानी गरेका थियौं त्यहाँबाट इन्ट्रेस्ट पायौं भने के गर्छ त यसले हाम्रो प्रॉफिटलाई बढाउने काम गर्छ। र यो त भयो फाइनान्शियलको मात्र कुराहरु है। जुन अगाडि लेखेका छौं ओपनिङ स्टक भनेको एक्सपेन्स हो, त्यो बढी भयो भने के हुन्छ प्रॉफिट कम हुन्छ, कम भयो भने प्रॉफिट बढी हुन्छ। क्लोजिङ स्टक भनेको इन्कम, त्यो इन्कम बढी भयो भने प्रॉफिट पनि बढी हुन्छ, इन्कम कम भयो भने प्रॉफिट पनि कम हुन्छ है। अनि त्यस्तै गरेर ओभरहेड जेसुकै होस्, सेलिङ ओभरहेड, वर्क ओभरहेड, अफिस ओभरहेड जेसुकै होस् यो बढी भयो भने प्रॉफिट कम हुन्छ अनि यिनी ओभरहेडहरु कम भयो भने प्रॉफिट चाहिँ के हुन्छ त बढी हुन्छ। अनि यिनी सबैलाई हाम्रो एउटा सानो फर्मुला छ। यो फर्मुलाको आधारमा हामी एड लेस गर्ने काम गर्छौं।
यो त भयो पोइन्टहरु कुन कहाँ पर्छ भनेर है। जस्तो फाइनान्शियलको अहिले लेखेको भयो, अगाडिको तिमी एक्सपेन्सको नेचरहरु थाहा पायौ ओभर र अन्डरको बारेमा। र त्यसपछि हाम्रो हेर्नुस् यो सानो एउटा फर्मुला छ, त्यसको आधारमा चाहिँ हामी अब जुनसुकैको होस्, चाहे कस्ट अकाउन्ट चाहे फाइनान्शियल अकाउन्ट, हामी यो एउटा सानो फर्मुला जस्तै छ, यसलाई यसको आधारमा हामी गर्यौं भनेपछि जुनसुकै हिसाब पनि यो च्याप्टरको हामी गर्न सक्छौं। के चाहिँ फर्मुला भनेपछि हेर्नुस् है, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने रे। जस्तो हामीलाई क्वेशनमा कस्ट अकाउन्टको प्रॉफिट दियो, कस्ट अकाउन्टको प्रॉफिट दियो भने जे थाहा छ त्यो हाम्रो हो। अब कस्ट अकाउन्टको प्रॉफिट बढिरहेछ अथवा घटिरहेछ, फाइनान्शियलको प्रॉफिट बढिरहेछ अथवा घटिरहेछ। जस्तो कस्ट अकाउन्टको प्रॉफिट हामीलाई थाहा छ भनेपछि कस्ट अकाउन्ट हाम्रो भयो, फाइनान्शियलको थाहा छैन नि त, फाइनान्शियलको कस्ट अकाउन्टको दिया छ भने फाइनान्शियलको निकाल्नु पर्ने हो। अनि थाहा भएको चाहिँ हाम्रो, थाहा नभएको उसको। अनि यहाँनिर थाहा भएको हाम्रो, थाहा नभएको उसको। अनि जस्तै कस्ट अकाउन्टको हामीलाई थाहा छ नि त कस्ट अकाउन्ट हाम्रो हो, अनि कस्ट अकाउन्टको प्रॉफिट बढिरहेछ भनेपछि त्यसलाई उल्टो गर्ने अरे। उसको प्रॉफिट जे हुन्छ उसको फाइनान्शियल हो, उसको प्रॉफिट बढिरहेछ भनेपछि एड गर्दिने। प्रॉफिट बढ्नुको मतलब उसको प्रॉफिट बढिरहेछ भने एड गर्दिने, उसको प्रॉफिट घटिरहेछ भने लेस गर्दिने। उसको प्रॉफिटलाई इफेक्ट चाहिँ एड बढाइरहेछ भनेपछि कुनै कारणले त्यो हामी त्यहाँ पढ्छौं, ती हाम्रो क्वेशनमा दिएको हुन्छ, त्यो के भन्छ त्यो पोइन्टहरु पढ्ने, त्यो पोइन्टले फाइनान्शियलको प्रॉफिट बढिरहेछ भने एडै गर्दिने। बढ्नुको मतलब एड गर भनेको, यदि उसको प्रॉफिट घटिरहेछ भनेपछि फाइनान्शियलको त्यो कारणले घटिरहेछ भने लेस गर्दिने। अनि कस्ट अकाउन्ट भनेको हाम्रो भयो। अब त्यो पोइन्ट पढ्ने, त्यो पोइन्ट पढिसकेपछि त्यो पोइन्टले चाहिँ हाम्रो कस्ट अकाउन्टको प्रॉफिटलाई चाहिँ घटाइरहेछ भनेपछि बढाइदिने। मतलब घटाइरहेछ भन्नुको मतलब लेस गर्नुपर्ने छ भने एड गर्ने, एड गर्नुपर्ने छ भने लेस गर्ने। र म एउटा क्वेशन गर्छु, त्यसको आधारमा चाहिँ हामी फेरि गर्छौं है डिस्कस। ल यसको पहिला फर्मेट लेखौं। माथि यो चाहिँ नबिर्सिनु होला, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। यहाँ म अहिले एउटा क्वेशन फेरि सल्भ गरेर देखाउँछु, अलि बुझ्न सजिलो होला फेरि। ल हाम्रो फर्मेट बनाऊ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यहाँ चाहिँ एज अन डेट छ भने लेखिदिनु होला, नत्र यतिकै उ गरे पनि भयो। ल हेर्नुस् है, यो स्कुल कलेजहरुमा तपाईहरुले अरु अलग-अलग तरिकाले पढ्नु भयो होला, यहाँ अलि फरक छ, तर अलिकति ध्यान दिएर हेर्दिनु भयो भने चाहिँ स्कुल क्याम्पसको भन्दा अलि सजिलैसँग बुझ्न सकिएला जस्तो लाग्छ है। जस्तो यहाँ पर्टिकुलर्स, त्यसपछि डिटेल, त्यसपछि यता टोटल। ल हेर्नुस्, म एउटा क्वेशन गरेर देखाउँछु अनि त्यसपछि ओल्ड इज गोल्डबाट क्वेशन गर्दै छु म। हेर्नु होला, लास्ट इयरको क्वेशन 2076 साल सेट बी, 2076 साल सेट बी मा सोधेको छ हामीलाई। यहाँ जस्तो अब यो फर्मुलाको कुरा गर्दाखेरि पर्टिकुलर, अब यहाँ पोइन्टहरु दिएको हुन्छ, त्यो पोइन्टहरुलाई यहाँ लेख्ने हो के दिया छ। अनि डिटेलमा एड गर्नुपर्छ। जस्तो यहाँ सुरुमा अब के को प्रॉफिट दिया छ त्यो प्रॉफिट हेर्छौं, प्रॉफिट लेखिसकेपछि अनि केही कुराहरु एड गर्नु पर्यो, केही कुराहरु लेस गरेर अनि जे को प्रॉफिट दिया छ त्यसकोबाट अर्कोको प्रॉफिट पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो यहाँ अनि डिटेलमा त्यो लेख्ने इनर कलममा, नत्र यो डिटेल भन्ने कलम नभए पनि हुन्छ, एउटै टोटलमा पनि गर्न सक्छौं यो सबै। तर पछि मतलब हिसाब गर्न बुझ्न सजिलो होला भनेर डिटेल पनि कलम बनाएको छ। ल हेर्नुस् है, पहिला यहाँ क्वेशन पढौं। के को प्रॉफिट दिया छ, यदि कस्ट को दिया छ भने फाइनान्शियलको पत्ता लगाउनु छ, अनि फाइनान्शियलको दिया छ भने कस्ट को पत्ता लगाउनु छ है। जस्तो on reconciliation of financial and cost accounting for the information were disclosed। अनि त्यसपछि अब आई नम्बरमा भनेको छ हेर्नुस् त, त्यहाँ प्रॉफिट सो बाइ कस्ट अकाउन्ट आरएस 80,000 भनेको छ। हेर्नुस्, हामीलाई कस्ट अकाउन्टको प्रॉफिट दिएको रहेछ, यसको मतलब कस्ट अकाउन्ट हाम्रो भयो, जेको प्रॉफिट दिया छ नि त्यो हाम्रो भयो। अब यो फर्मुला अनुसारले उसको, अब उसको चाहिँ के भयो त, फाइनान्शियल चाहिँ उसको भयो है। अब उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्नुपर्छ। अब यहाँ अब कसरी गर्ने, यहाँ अहिले म सँगसँगै तपाई पनि गर्दै जानु होला। र प्रॉफिट सो बाइ कस्ट अकाउन्ट आरएस 80,000 भनेको छ है। प्रॉफिट अब यहाँ पहिला लेख्नु होला, सिधा जे दिया छ त्यो पहिला जसको प्रॉफिट हो त्यो प्रॉफिट लेखिदिने। जस्तो प्रॉफिट एज पर कस्ट अकाउन्ट, कस्ट अकाउन्टको प्रॉफिट दिया छ नि कति त 80,000। ल हेर्नुस्, त्यसपछि हामीले केही कुराहरु एड गर्नु पर्यो यसमा, त्यहाँ दिएको अरु, अनि केही कुराहरु लेस गर्नुपर्ने हुन्छ। अनि हाम्रो अब के को प्रॉफिट, कस्ट अकाउन्टको प्रॉफिट दिया छ नि त, अब आउने के को हो त, अब फाइनान्शियलको प्रॉफिट आउँछ एन्सर। प्रॉफिट
एज पर फाइनान्शियल अकाउन्ट भनेर। जस्तो अब प्रॉफिट नै आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन, लस पनि आउन सक्छ, तर जे आए पनि फाइनान्शियलको नै आउने हो है। ल अब यसमा भएको पोइन्टहरु के एड गर्नु पर्यो, केही लेस गर्नु पर्यो। जस्तो फर्स्टमा हेर्नुस्, वर्क ओभरहेड। वर्क ओभरहेड भन्ने बित्तिकै के सम्झिने आयो त्यो एक्सपेन्स हो। यो एक्सपेन्स जति बढी हुन्छ प्रॉफिट कम हुन्छ, यो जति कम हुन्छ प्रॉफिट त्यति बढी हुन्छ है। जस्तो वर्क ओभरहेड अन्डर रेकर्ड इन कस्ट अकाउन्ट 5000। कस्ट अकाउन्टमा 5000 रुपैयाँ कम देखाछ अरे वर्क ओभरहेड। यसको मतलब वर्क ओभरहेड भनेको त खर्च हो नि, कस्ट अकाउन्टमा खर्च 5000 कम छ अरे। त्यसो भए कस्ट अकाउन्टको 5000 प्रॉफिट के भयो त, खर्च कम छ भने प्रॉफिट बढी भयो। कस्ट अकाउन्ट भनेको कसको हो हेर्नु त, हाम्रो हो। अब हेर्नुस्, उसको प्रॉफिट जे हुन्छ त्यही 5000 रुपैयाँ प्रॉफिट कम छ, सरी के भन्छ, वर्क ओभरहेडमा 5000 रुपैयाँ खर्च कम देखाछ भनेछ नि त। अन्डर रेकर्ड इन भनेको 5000 रुपैयाँ कम रेकर्ड गरेछ भन्नुको मतलब कम देखाछ भनेपछि 5000 त्यसको प्रॉफिट बढी भयो होला। कसको त, कस्ट अकाउन्ट। कस्ट अकाउन्ट कसको हो, हाम्रो। हेर्नुस् है, उसको के हो त, फाइनान्शियल हो। यहाँ हेर्नुस्, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। हेर्नु त, कस्ट अकाउन्टको प्रॉफिट, कस्ट अकाउन्ट हाम्रो हो, हाम्रो प्रॉफिट के भइराछ, खर्च कम भएको भएर प्रॉफिट बढिराछ। तर हाम्रो प्रॉफिट के गर्ने भनेछ, प्रॉफिट बढिराछ भनिराछ, एड गर्ने जस्तो लागिराछ नि हामीलाई। मतलब प्रॉफिट बढी भइराछ त एड गर्नु पर्यो। अब यहाँ उल्टो गर्ने रे, एड हैन कि, अब के गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने, लेस गर्ने, घटाउने। बढ्या छ भने घटाउने, मतलब लेसमा लेख्नु पर्यो हामीले। यहाँनिर मैले आईआई नम्बर लेख्दिए है, आईआई नम्बर। यो चाहिँ फर्स्ट आई रहेछ, ल यो आई। ल त्यसै गरेर अर्को हेर्नुस्, अफिस ओभरहेड अन्डर रेकर्ड इन फाइनान्शियल अकाउन्ट 10000 रुपैयाँ रहेछ। यसरी कति हजार छ यहाँ, 6000 रुपैयाँ। यहाँ 6000 लेख्दियौ है डिटेलमा। ल हेर्नुस्, त्यसपछि अफिस ओभरहेड अन्डर रेकर्ड इन फाइनान्शियल अकाउन्ट 10000 रह्यो। फाइनान्शियल अकाउन्टमा अफिस ओभरहेड अन्डर रेकर्ड भनेको अन्डर कम देखायो रे फाइनान्शियलमा। त्यसो भए फाइनान्शियलको 10000 रुपैयाँ प्रॉफिट बढी छ, खर्च कम। अफिस ओभरहेड भनेको त खर्च हो नि, खर्च कम देखायो भने प्रॉफिट के भयो त, उसको बढी भयो। कसको त, फाइनान्शियल अकाउन्ट। अब हेर्नु त, फाइनान्शियल अकाउन्ट कसको हो, उसको हो है। कस्ट अकाउन्ट त हाम्रो हो नि। अब उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, खर्च कम छ प्रॉफिट के भइराछ, बढिराछ। एडै गर्नु पर्यो यो पोइन्ट। यहाँ पुरै लेख्दिने के भनेछ त्यो, यसमा चाहिँ अफिस ओभरहेड अन्डर रेकर्ड इन फाइनान्शियल अकाउन्ट लेख्दिन सक्नुहुन्छ। यसमा चाहिँ यो आईआई गरेर नलेख्नु होला। अनि त्यस्तै गरेर आईबी मा डेप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट 6000 रे, सरी यहाँ माथि 5000 रहेछ है। यो चाहिँ 5000 रहेछ। ल हेर्नुस्, त्यसपछि डेप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट 6000। डेप्रिसिएसन भनेको त खर्च हो, लस हो नि त। कुनै पनि फिक्स एसेटमा डेप्रिसिएसन काटिन्छ भने त्यो त हाम्रो लस सर हो। अब त्यो आउने त हैन नि डेप्रिसिएसनको पैसा त, मतलब पैसा हामीबाट गए सरै हो, एक्सपेन्स जेसुकै बुझ्नुस् त्यसलाई। ल हेर्नुस् त, के भनिराछ त, कस्ट अकाउन्टमा 6000 रुपैयाँ के गर्यो अरे, अन्डर रेकर्ड गर्यो अरे कस्ट अकाउन्टमा। त्यसो भए कस्ट अकाउन्टमा डेप्रिसिएसन भनेको खर्च कम छ भने कस्ट अकाउन्टको प्रॉफिट के भयो होला त, बढ्यो होला। अब हेर्नुस्, बढ्यो होला। तर कस्ट अकाउन्ट कसको हेर्नुस्, हाम्रो। उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। उसको के थियो, फाइनान्शियलको कुरा त भने छैन नि। कस्ट अकाउन्टमा 6000 रुपैयाँ के भनेछ, डेप्रिसिएसन कम देखायो भनेछ भने कस्ट अकाउन्टको 6000 अहिले प्रॉफिट बढिराछ। कस्ट अकाउन्ट कसको, हाम्रो प्रॉफिट बढ्या छ भने के गर्नु पर्यो, उल्टो गर्नु पर्यो, मतलब लेस गर्नु पर्यो। कति त, 6000 रुपैयाँ, 6000 रुपैयाँ है। अनि त्यस्तै गरेर अ प्रॉफिट अन सेल अफ फिक्स एसेट वाज सो अन फाइनान्शियल अकाउन्ट 5000। ल एउटा प्रॉफिट भयो अरे फिक्स एसेट बेचेर फाइनान्शियल अकाउन्टमा कति, 5000। अब हेर्नुस् त, फाइनान्शियल अकाउन्टमा के भन्छ, प्रॉफिट भयो भनेछ, उसको प्रॉफिट अब केही सामान बेच्यो भनेछ, बेचेपछि त इन्कम भयो। अनि इन्कम जति बढी हुन्छ प्रॉफिट पनि के हुन्छ त, त्यति नै बढी हुन्छ। कसको प्रॉफिट बढिराछ त, फाइनान्शियल अकाउन्टको। सामान बेचेर इन्कम बढेपछि प्रॉफिट पनि बढ्यो। अनि कति, 5000। फाइनान्शियल अकाउन्ट कसको हो हेर्नु त, उसको हो नि। कस्ट अकाउन्ट हाम्रो, फाइनान्शियल अकाउन्ट उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने। उसको प्रॉफिट बढिराथ्यो कि नै, बढिराथ्यो भने बढेको कुरालाई के गर्नु पर्यो त, एड गर्नु पर्यो। बी नम्बर यहाँनिर लेख्दिनु होला, प्रॉफिट सेल अन फिक्स एसेट भनेर कति, 5000 रुपैयाँ। अनि त्यो माथि उसको लेख्न बिर्सेको रहेछ है, यो 10000
थर्ड नम्बरको जुन हामीले के लेखेका थियौँ अफिस ओभरहेड अन्डर रेकर्डिङ फाइनान्शियल अकाउन्ट। फाइनान्शियल अकाउन्टमा के भयो अरे अफिस ओभरहेड कम देखायो भनेको थियो। अनि अफिस ओभरहेड भनेको खर्च कम देखाएपछि प्रॉफिट के हुन्छ त बढ्छ। कसको त फाइनान्शियलको कुरा हो। अनि अहिले कस्ट अकाउन्ट हाम्रो फाइनान्शियल कसको उसको प्रॉफिट के भइरहेको थियो बढिरहेको थियो भने जे हुन्छ त्यही गर्ने भन्यो। अब त्यहाँ पनि सकियो हेर्नुस्। अब यो सबैलाई जोड दिनुस्। जस्तो 8 सम्मकोलाई जोड दिनु 15,000 अनि 80 मा 15 जोड्नु भयो भनेपछि 95,000 अनि त्यसपछि यो सबै यसरी यो पनि जोड दिनु होला 11,000। 95,000 बाट 11,000 घटाउनु भयो भने 84,000 हाम्रो के को प्रॉफिट आयो त प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट भनेर यसको प्रॉफिट आयो। ल हेर्नुस् यसरी हामी गर्छौं। जसको प्रॉफिट उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। र यसको फेरि अर्को पार्ट यो अहिले कस्ट अकाउन्टको बनाएको थियौं। अब फाइनान्शियलको म भिडियो अर्को भिडियोमा लिएर आउँछु। धन्यवाद।